subscribe now and press the bell icon. Never miss an update. आज 2079 असार 18 गते माध्यमिक तहका लाइसेन्सका परीक्षा जुन भएका छन् त्यसको प्रश्न र उत्तर लिएर आज आएका छौं। प्रश्न नम्बर 1 मा हेरौं। प्रश्न नम्बर 1 मा सोधिएका छन् विद्यार्थीलाई एक रुखको उदाहरण दिँदै समय जंगलको बारेमा ज्ञान दिनु कुन विधि हो? यसको सही उत्तर हुन्छ सी आगमन विधि। प्रश्न नम्बर 2 मा हेरौं। विद्यार्थीलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिने शिक्षालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ए वर्ग शिक्षण। 2 नम्बरको उत्तर हुन्छ ए वर्ग शिक्षण। प्रश्न नम्बर 3 विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिने शिक्षालाई के भनिन्छ? प्रश्न नम्बर 3 मा तपाईं हेर्नुहुन्छ भने यसको सही उत्तर हुन्छ उत्थानशील शिक्षा। यसको सही उत्तर हुन्छ बी उत्थानशील शिक्षा। त्यसरी नै प्रश्न नम्बर 4 मा छन् घटना अध्ययन, केस स्टडी र कार्य मूल्याङ्कन अनुसन्धान एक्सन रिसर्च का सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? प्रश्न नम्बर 4 मा अब त्यसको उत्तर हुन्छ डी। प्रश्न नम्बर यसको उत्तर डी मा दिएको छ कार्य मूल्याङ्कन अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गरिन्छ। अब प्रश्न नम्बर 5 मा हामी आइपुग्यौं। प्रश्न नम्बर 5 मा छ ए स्कुल वान्ट्स टु फाइन्ड आउट ए स्टेटस अफ गर्ल्स participation in its service area. Which type of study should be done in this case? अब यसको उत्तर हुन्छ एक्सन रिसर्च। ए हुन्छ एक्सन रिसर्च हुन्छ। अब हामी आउँदैछौँ प्रश्न नम्बर अर्को एक्सन रिसर्च। अर्को प्रश्नमा हामी आइपुगेका छौँ तल मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागिता अवलोकन प्रयोग हुन्छन्? यसको सही उत्तर हुन्छ सी गुणात्मक अनुसन्धान। अर्को हेर्दैछौँ हामी कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ त्यस समयमा तपाईले गरिएको काम तलका मध्ये कुन चाहिँ हो? यसको सही उत्तर हुन्छ मापन। यसको सही उत्तर हेर्नुहुन्छ भने यसको सही उत्तर हुन्छ मापन। अर्को हेरौँ प्रश्नपत्र तयार गर्दा पत्रको कठिनाई स्तर, विषयवस्तु र संख्याको निर्धारण के को आधारमा गरिन्छ? यसको सही उत्तर हुन्छ विशिष्टीकरण तालिका। यसको सही उत्तर हुन्छ विशिष्टीकरण तालिका सी। अर्को हेर्छौँ नतिजा विशेष किन गरिन्छ? यसको सही उत्तर हुन्छ सी सिकाइको। यसको सही उत्तर हुन जान्छ सी सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइको सुधार गर्ने। अब हामी यति गर्दै अब हामी 10 नम्बरमा आइपुगेका छौँ। 10 नम्बरमा सोध्दैछ वाइ इज ग्रेजुएटिङ सिस्टम कन्सिडरिङ बेटर देन रिपोर्टिङ बाई र स्कोर? 10 नम्बरमा सोधिएको छ। यसको सही उत्तर हुन जान्छ सी एड्रेस इरर अफ मेजरमेन्ट अफ ए टेस्ट। अब अर्को क्वेसन 11 नम्बरमा हामी आइसकेका छौँ। 11 नम्बरमा तपाईको प्रश्न छन् शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा पुनः परीक्षण विधि रिटेस्ट मेथडको प्रयोग किन गरिन्छ? यसको सही उत्तर हुन्छ बी
परीक्षाको विश्वसनीयता पत्ता लगाउन। हामी क्वेसन नम्बर 11 सम्म गरिसकेका छौँ। अब हामी अर्को पेपर लिँदैछौँ। अर्को पेपरमा हाम्रो अर्को पेपर 2 नम्बरको पेज नम्बर 2 मा हामी आइसकेका छौँ। पेज नम्बर 2 मा आएर अलिक ठुलो गरेर हेरौँ यसलाई। 12 नम्बर क्वेसन। 12 नम्बर क्वेसनमा छ कुनै कक्षामा सामान्य साथै दृष्टिहीन एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रबन्ध गर्न उपयुक्त हुन्छ? यसको सही उत्तर हुन्छ सी। दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँग राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। अर्को 13 नम्बरमा शिक्षामा सामाजिक न्यायले कुन कुरालाई दृष्टिगत गर्दछ? 13 नम्बर क्वेसनको हो। अब यसमा हुन्छ सही उत्तर ए। पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहचानमा आधारित भिन्नता नहुनु। प्रश्न नम्बर 14 तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझिन्छ? 14 नम्बर प्रश्नमा यसको सही उत्तर हुन्छ बी। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। प्रश्न नम्बर 15 कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका वास्तविक समस्या समाधानमा सहयोग पुर्याउने सिकाइलाई हामी तलका मध्ये कुन नामले चिन्छौँ? 15 नम्बरमा यसको सही उत्तर हुन्छ बी को व्यवहार कुशल सिप। प्रश्न नंबर 16 व्हिच अफ द फ्लोइंग इज द मेन गाइडिंग डॉक्यूमेंट टू डेवलप स्कूल लेवल करिकुलम इन नेपाल? प्रश्न नंबर 16 यसको सही उत्तर हुन्छ सी को नेशनल करिकुलम फ्रेमवर्क। अर्को प्रश्न नंबर 17 व्हिच अफ द फ्लोइंग शुड ए टीचर मेनली यूज टू गाइड हिम अथवा हर while preparing a lesson plan? प्रश्न नंबर 17 को उत्तर हुन्छ डी महामारी 17 को उत्तर हुन्छ टीचर गाइड। अब हामी आइसक्यौं प्रश्न नंबर 18। प्रश्न नंबर 18 मा आउँछु भने प्रश्न नंबर 17 पछि प्रश्न नंबर 18 मा आउँछु भने हामी 18 नम्बरमा हेर्छौं प्रश्न नम्बर 18 मा एक मिनट 17 18 भेरी गुड। 18 नम्बरमा हामी आइसकेका छौं। 18 नम्बरमा हेरौं। 18 नम्बरमा हेर्छु भने 18 नम्बर भेरी गुड छ। 18 नम्बरमा पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ डी महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। प्रश्न नम्बर 19 कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्दछ? प्रश्न नम्बर 19 यसको सही उत्तर हुन्छ सी। स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन। प्रश्न नम्बर 20 मा हामी आइसकेका छौं। प्रश्न नम्बर 20 मा हेर्छौं प्रस्तुत अंकको क्रमलाई पूरा गर्नुहोस्। यसमा छ यो सिरिजको क्वेशन हो। यसमा हेर्नुस् त 6 6 1 36 6 लाई 6 ले मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? 36 यो 36 छ। 6 र 3 लाई मल्टिप्लाई गर्नुहुन्छ कति आउँछ? 18 70 18 र 1 र 8 लाई मल्टिप्लाई गर्नुहुन्छ के हुन्छ? 8। यसको सही उत्तर हुन्छ 20 नम्बरको सी। प्रश्न नम्बर 21 तल प्रस्तुत शब्दहरूलाई वर्णानुक्रमण राख्दा सबैभन्दा सुरुमा कुन आउँछन्? यसको सही उत्तर हुन्छ ए किनभने यसमा हेर्नुस् न यसको सही उत्तर हुन्छ बी अप्सन बी
न्यारेट NAR आर पछि आउँछ के यस, यहाँ हेर्नुहोस् है NA सबैमा कमन दिएको छ। त्यसपछि के आउँछ यस आउँछ, यसपछि के आउँछ टी आउँछ, टी पछि यहाँ पनि डीमा पनि टी दिएको छ। त्यसैले गर्दा यसको उत्तर हुन्छ बी। अब यसमा हेरौँ शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही छनौट गर्नुहोस्। फ्रेन्च फ्रान्स, पोलिस पोल्यान्ड, अर्को नाम यसको पोलिसको के हो पोल्यान्ड हो। त्यसैले गर्दा 22 को हुन्छ सी। क्वेश्चन नम्बर 23, व्हिच अफ द फ्लोइङ इज नट ए सर्च इन्जिन। व्हिच अफ द फ्लोइङ इज नट ए सर्च इन्जिन, यसको सही उत्तर हुन्छ विन्डोज। डी नम्बरको हुन्छ विन्डोज। 24 नम्बरको फर्मुला इन एक्सेल स्टार्टेड विथ, यसको 24 नम्बरको उत्तर हुन्छ डी इक्वल टु हुन्छ। अर्को पेज हामी लिँदैछौँ। अब अर्को पेजमा प्लिज क्वेश्चन हामी पाऊँ कि 3 नम्बरको पेज नम्बरमा हामी आइसकेका छौँ। 3 नम्बरको क्वेश्चन 3 नम्बरमा IEMI यस 25 नम्बरको क्वेश्चनमा छौँ हामी। IEMIS is an information system used for managing information related to, यसको सही उत्तर हुन्छ अप्सन ए स्कुल इन नेपाल। 36 नम्बरको विद्यालय, एकछिन अझै लेखलाई ठुलो गरौँ सजिलो हुन्छ आज हेर्नमा। एकै धेरै ठुलो भयो। विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीले दिमाग भर्ने संस्थाको रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धात्मक र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो। 26 नम्बरको क्वेश्चन, यसको सही उत्तर हुन्छ ए विद्यालय सिकाइ संगठन। 27 नम्बरको शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएको अध्ययन अनुसन्धान बारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारमा नियमित कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ। 27 नम्बरको उत्तर हुन्छ सी, यसको हुन्छ निरन्तर सिकाइ र पेशागत विकास। प्रश्न नम्बर 28 मा हामी आइसकेका छौँ। अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देहायको मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ। उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ 28 नम्बर 40 वर्ष पुरा गरेको। अर्को 29 नम्बर बालबालिकाको लागि सिकाइका सन्दर्भमा देहायका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट गर्न सहयोग गर्न सक्छ। 29 नम्बरमा आउँछ, यसको उत्तर हुन्छ डी, सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। प्रश्न नम्बर 23, मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो। प्रश्न नम्बर 30 मा यसको हुन्छ सही उत्तर सी, द्रुततर परिवर्तनको अवस्था। 31 नम्बरमा बाह्य उद्दीपक प्रतिको प्रक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छन्। 31 नम्बरमा यसको सही उत्तर हुन्छ व्यवहारवाद। अर्को 32 नम्बरमा विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गर्न गुणस्तरीय सुधार गर्न के गर्नुपर्ने हुन्छ। 32 नम्बरमा हुन्छ सी, यसको सही उत्तर हुन्छ 32 नम्बरको सी, व्यक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। 33 नम्बरमा विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देहायका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छन्। 33 नम्बरमा हुन्छ ए, शिक्षकको। 34 नम्बरमा गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ। 34 नम्बरमा
यसको सही उत्तर हुन्छ बी, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको को समेत प्रतिनिधित्व गर्दछ। 35 नम्बर क्वेसन, तलका मध्ये विद्यालय सुधार आयोजनाको अभ्यास कस्तो खालको अभ्यास हो? यसको सही उत्तर हुन्छ 35 नम्बरमा सी को। 35 नम्बरको हुन्छ कस्तो खालको अभ्यास हो? सी को विकेन्द्रित। एक मिनट, 37 नम्बरको छौँ हामी, के अरे 35 नम्बरको एकैछिन, विकेन्द्रित योजनाको अभ्यास। 36 नम्बर, विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? 36 नम्बरको उत्तर हुन्छ ए, विद्यालयको वासलात दुरुस्त भए नभएको परीक्षण गर्ने। 37 नम्बरको तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्दछ? 37 नम्बरको उत्तर हुन्छ डी, माथिको सबै। अब अर्को पेज हामी लिँदैछौँ। 37 नम्बर हाम्रो सक्यो, यसलाई हामी रिमुभ गर्दैछौँ, अर्को अब लिँदैछौँ। अब हामी आउँदैछौँ 38 नम्बरको क्वेसनमा। अब 38 नम्बरको क्वेसन हेरौँ हामी। 38 नम्बरको क्वेसनमा तपाईँहरूको इक्जाम राम्रो गएकै हुनुपर्छ। अब यसमा मिलाइहाल्नुहोस् कति ठिक छ कति बेठिक छ। 38 नम्बरमा, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्म शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्थालाई ड्यास ड्यास दिएको रूपमा लिएको छ। यसको सही उत्तर हुन्छ के अरे मौलिक हक, सीमा हुन्छ मौलिक हक, सी हुन्छ। 39 नम्बर, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 अनुरूप सन् 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरिएको छ? यसको सही उत्तर हुन्छ डी, नेपालीको 72% र अङ्ग्रेजीको 63%। प्रश्न नम्बर 40, राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाले आधा घण्टाभन्दा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्ने सम्भव्य नभएका स्थानमा बालबालिकाको सिकाइलाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ? 40 नम्बरमा हामी आइसकेका छौँ। यसको सही उत्तर हुन्छ ए, वैकल्पिक शिक्षण सिकाइ कार्य योजना निर्माण। 41 नम्बरको, व्हिच वुड बी द मोस्ट लाइकली सेनेरियो इन ए ग्रेड टिचिङ क्लासरूम अर्गनाइजेसन? 41 नम्बरको उत्तर हुन्छ ए, देयर वुड बी ए स्टुडेन्ट अफ द सेम एज। 42 नम्बरको, एकजना शिक्षकले आफ्नो पाठ्य योजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको सङ्ख्यात्मक पक्षको कुन तहसँग सम्बन्धित हुन्छ? यसको 42 नम्बरको हुन्छ, यसको सही उत्तर हुन्छ डी, विश्लेषण। 43 नम्बरको, कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ? 43 नम्बरमा यसको सही उत्तर हुन्छ ए, भिन्नतालाई स्वीकार्ने र मान्यता दिने। 44 नम्बरमा, विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्ने हुन्छ? 44 नम्बरमा यसको सही उत्तर हुन्छ बी, विद्यालयमा सुशासन प्रवर्धन गर्न। 45 नम्बरमा, इफ यू आर टू प्रोभाइड सजेसन टू डेभलप ए स्टैंड of an effective education leadership, which one among the following should be given highest priority? 45 नंबर को ऑप्शन को उत्तर हुन्छ, क्वेश्चन को उत्तर हुन्छ ए, इम्प्रूव स्टुडेंट्स लर्निंग। अर्को क्वेश्चन 46 नंबर को, प्रधानाध्यापक मा संचार उत्प्रेरणा र सहयोग को भूमिका
भूमिका खेल्न सक्ने क्षमता छ भने निचमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ। 46 नम्बरमा हामी आइसक्छौँ। बीमा यसको सही उत्तर हुन्छ मानवीय बल, ह्युमन फोर्स। 47 नम्बरमा 47 नम्बर विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण, नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ? 47 नम्बरको उत्तर हुन्छ विद्यालय व्यवस्थापन समिति, डी को हुन्छ विद्यालय व्यवस्थापन समितिको। अब 48 नम्बरको व्हिच अफ द फ्लोइङ मेथड विल प्रमोट कोलाबोरेटिभ लर्निङ एमङ स्टडी? यसको सही उत्तर हुन्छ 48 नम्बरको ए, नो वान टू नो लर्निङ, KWL। 49 नम्बरको कुनै शिक्षक खटाइएको तालिम वा